नमस्कार सबैजनालाई नेपाल आउँदै हुनुहुन्छ तपाईँहरू भने सबैको मनमा प्रश्न होला के छ अहिलेको प्रावधानहरू तपाईँहरूको मनमा सबैभन्दा पहिलो प्रश्न के छ नेपाल आउन पाइन्छ पाइँदैन एक प्रश्न नम्बर टू नेपाल आउनको लागि भ्याक्सिन हान्नु पर्छ पर्दैन र भ्याक्सिन हानेर गएको छ भने के फेसिलिटिजहरू हामी गेन गर्न सक्छौँ र नहानी जाँदाखेरि कस्तो कस्तो खालको समस्याहरू हामीले फेस गर्नुपर्छ भने सबैलाई प्रश्नहरू छन् रिटर्न त अहिले मुस्किल छ नेपाल आउनको लागि तपाईँको फर्स्ट क्वेसनको एन्सर दिन्छु म नेपाल आउन पाइन्छ सबै देशबाट नेपाल आउन अहिले ओपन छ नेपाल तर यदि तपाईँले फर्स्ट डोज भ्याक्सिन कुनै पनि नेपालमा एप्रुभ भएको भ्याक्सिनको फर्स्ट डोज लाउनु भएको छ भने या सेकेन्ड डोज लाउनु भएको छ भने त्यसको अलग अलग बााउन्ड्रीहरू छन् सपोज तपाईँले डबल डोज लाउनु भएको छ भने तपाईँ नेपाल आएर सिधै घर जान सक्नुहुन्छ है तर यदि तपाईँले फर्स्ट डोज मात्र लाउनु भएको छ सेकेन्ड डोज लाउनु भएको छैन भने त्यो कन्डिसनमा तपाईँ फोर्सफुल्ली आफ्नै पैसामा होटल क्वारेन्टाइन बस्नुपर्ने हुन्छ किन भन्दाखेरि अहिले नेपालमा बढ्दो कोरोनाको सङ्क्रमण र साथसाथै व्यवस्था कमजोर भएको हुनाले तपाईँहरू आफ्नै पैसामा 7 दिन होटल क्वारेन्टाइन बस्नुपर्ने नेपाल सरकारको प्रावधान छ र नेपाल आउनुभन्दा अगाडि तपाईँले के गर्ने म्याक्सिमम् मान्छेहरूलाई थाहा छैन म भर्खर नेपाल आएको आज 6 दिन भयो सरी 5 दिन भयो म अहिले होटल क्वारेन्टाइनमा छु र मेरो एक्सपिरियन्सहरू म सेयर गरिरहेको छु र टोटल एक्सपिरियन्सहरू तपाईँहरू मबाट के लिन चाहनुहुन्छ भने प्लिज यो भिडियोको लास्टसम्म रहनुहोला म तपाईँलाई भिडियो लाइक गर्नुहोस् सेयर गर्नुहोस् सब्सक्राइब गर्नु भन्दिनँ बस मेरो लाइफको एक्सपिरियन्सहरू म सेयर गर्दैछु सो प्लिज बी विथ मी टिल द इन्ड हामीले फर्स्ट पार्टमा बिगिनिङमा नेपाल आउन पाइन्छ कि पाइँदैन र भ्याक्सिनको टपिकमा रहेर कुरा गरेका थियौँ र फेरि म त्यही विषयमा अलिकति कुरा गर्छु सर्टमा डबल डोज भ्याक्सिन हान्नुभएको छ भने तपाईँ आउन पाउनुहुन्छ र सिधै घर जान पाउनुहुन्छ र कुनै पनि नेपालमा एप्रुभ भएको फर्स्ट डोज हान्नुभएको छ या हान्नु नै भएको छैन भने तपाईँले होटल क्वारेन्टाइनमा जुन चाहिँ सिसिएमसी अफ नेपालले लिस्ट गरेको होटेलमा बस्नुपर्ने हुन्छ जसको कस्ट चाहिँ मिनिमम तपाईँको 3000 पर्न जान्छ है ओके बिसाइड द्याट अब हामी के कुरा गरौँ भन्दाखेरि तपाईँले म घर जाने भनेर डिसिजन लिइसक्नुभयो टिकट लिइसक्नुभयो अब के गर्ने सबैको मनमा त्यही छ म्याक्सिमम् मान्छेहरू के गर्नुहुन्छ भन्दाखेरि टिकट लिनुहुन्छ पासपोर्ट बोक्नुहुन्छ देन आफ्टर जानुहुन्छ एयरपोर्ट बट एयरपोर्टमा तपाईँ धेरै गाह्रो बनाइन्छ यो फर्म त्यो फर्म दिस द्याट पिसिआर रिपोर्ट भने तपाईँले गाह्रो बनाइन्छ राइट फर्स्टमा तपाईँको पिसिआर रिपोर्ट चाहियो जुन चाहिँ 78 आवर्स तपाईँले चेक गरेको 78 घन्टाभित्रमा तपाईँ नेपाल आउने गरी तपाईँले पिसिआर रिपोर्ट लिनुपर्ने हुन्छ र त्यस पश्चात तपाईँले फ्लाइटको 24 घन्टाभन्दा अगाडि सिसिएमसीको एउटा फर्म हुन्छ जुन चाहिँ तपाईँले वेबसाइटमा सजिलै पाउनुहुन्छ त्यो फर्म फिलअप गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ तपाईँको कम्प्लिट इन्फर्मेसन राख्नुपर्ने हुन्छ तपाईँलाई कुनै पार्ने रोगहरू छ कि छैन त्यो पनि राख्नुपर्ने हुन्छ यदि तपाईँले फर्स्ट डोज सेकेन्ड डोज हान्नुहुन्छ त्यो पनि लेख्नुपर्ने हुन्छ यो चाहिँ भ्याक्सिन हानेको नहानेको दुवैजनालाई एप्लिकेबल हुन्छ है देन आफ्टर तपाईँ आउने हुनुभयो कन्फर्म भयो स्योर भयो तपाईँले होटल बुकिङ गरेको पेपर त्यहाँनेरि बोर्डिङ पास गर्ने ठाउँमा देखाउनु पर्ने हुन्छ ठिक छ त्यसको लागि यदि तपाईँ बसेकै देशको कुनै पनि ट्राभल एजेन्टसँग बुक गर्नुहुन्छ भने तपाईँहरूलाई अलिकति एक्सपेन्सिभ पर्न जान्छ त्यस पश्चात यदि तपाईँहरूलाई म त्यसरी गर्दिनँ म डाइरेक्ट होटलसँग कन्ट्याक्ट गरेर गर्छु भन्नुहुन्छ भने तपाईँहरूलाई म त्यसको पनि लिङ्क दिन सक्छु नेक्स्ट भिडियोमा यदि तपाईँहरूलाई चाहिन्छ भने प्लिज कमेन्ट गरिदिनु होला म तपाईँ सब्सक्राइब गर्नु भनेको छैन तपाईँहरूको यदि चाहिन्छ भने यदि तपाईँहरू हेर्नुभयो यदि तपाईँहरूलाई चाहिन्छ भने म हेल्प गर्न रेडी छु मसँग 2-3 जना लिस्टेड होटलहरू छन् जुन चाहिँ राम्रो छ र म अहिले बसेको होटल पनि को नाम पनि म दिन सक्छु तपाईँहरूलाई यदि चाहिन्छ भन्ने कन्डिसनमा ठिक छ ओके तपाईँले टिकट लिनुभयो पिसिआर रिपोर्ट पनि छ सिसिएमसीको फर्म पनि भर्नुभयो र होटल बुकिङ पनि गर्नुभयो उहीँबाट गर्नुभयो अलिक एक्सपेन्सिभ कस्ट पर्छ यहाँबाट गर्नुभयो थोरै कस्ट राम्रो हुन्छ र होटल पनि राम्रो पर्छ तपाईँले वहाँबाट गर्नुभयो भने चाहिँ एउटा बेफाइदा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले वहाँबाट गर्दा एउटा बेफाइदा चाहिँ के छ भन्दाखेरि
सपोज तपाईँले जुन एयरलाइन्स तपाईँ आउँदै हुनुहुन्छ, सपोज इतिहाड एयरलाइन्समा आउँदै हुनुहुन्छ राइट, र त्यो एयरलाइन्समा आउँदाखेरि तपाईँले एजेन्टले गरिदियो भने तपाईँको सेयरिङमा हालिदिन्छ, सपोज एउटा रुममा तिन चारजना राखिदिन्छ र कस्ट सेम पर्न जान्छ। तर यदि तपाईँले पर्सनल्ली गर्नुभयो, मैले पर्सनल्ली गरेको थिएँ र म अहिले यहाँ 3-star होटलमा छु र म रुममा एक्लै छु र सेयरिङ गर्नु परेको छैन, इजिली राम्रोसँग बसिरहेको छु रिल्याक्सबाट, ठिक छ। र तपाईँले पिसिआर रिपोर्ट छ तपाईँको हातमा राइट, पिसिआर रिपोर्ट पनि छ एन्ड देन आफ्टर तपाईँसँग होटलको पेपर पनि छ, एसिसिएमसीको क्युआर कोड पनि छ, क्युआर कोड छ तपाईँहरूलाई, मैले क्युआर कोडको बारेमा भनिनँ, यो माइक थोरै डिस्टर्ब गरिरहेको छ। क्युआर कोड भनेको तपाईँले जब सिसिएमसीको फर्म फिलअप गर्नुहुन्छ नि, त्यो फर्म फिलअप गर्ने बेला तपाईँले एउटा कोड पाउनुहुन्छ, त्यहाँ सानो कोड हुन्छ, मेबी म देखाइदिन सक्थेँ तपाईँहरूलाई, ओके लेडी डिबी तपाईँले आफै भन्नु सक्नुहुन्छ, सबैजना शिक्षित हुनुहुन्छ, भन्नु सक्नुभयो भने कमेन्ट गर्नुहोस् प्लिज, म नेक्स्ट भिडियो बनाएर तपाईँलाई हेल्प गरिदिन्छु है। सिसिएमसीको क्युआर कोड, पिसिआर रिपोर्ट र होटल क्वारेन्टाइनको पेपर, पासपोर्ट टिकट, त्यो त नर्मल भइहाल्यो। यदि तपाईँहरूसँग त्यो छ भने तपाईँ अब जानुहुन्छ बोर्डिङ पासको लागि, तपाईँले बोर्डिङ गर्नुभयो, बोर्डिङ गर्ने टाइममा भ्याक्सिन सेक्सिन हानेको छैन भने चाहिँ होटलको पेपर देखाउँछ, पेपर देखाइदिनु, त्यस पछाडि तपाईँको बोर्डिङ पास हुन्छ, फ्लाइट चढ्नुहुन्छ, नेपालमा ओर्लिनुहुन्छ राइट। अब नेपालमा ओर्लेपछि तपाईँले कस्ता डिफिकल्टिजहरू फेस गर्नुहुन्छ त सबैको मनमा छ, फोन यतिवटा ल्याउनु पाइन्छ पाइँदैन, हेन तेन त्यस्तो छ, त्यो आफ्नो कुराहरू हुन् राइट। फोन चल्छ चल्दैन, फोन चल्छ है, मैले लिएर आएको जस्ट 5 days भयो, मैले लिएर आएको नयाँ फोन, कहीँ रजिस्ट्रेसन गर्नु परेन, चलिरहेछ। टु बी अनेस्ट, अब त्यो प्राइभेट कुराहरू सेयर नगरौँ। देन आफ्टर नेपाल आइपुगेपछि तपाईँले के गर्छ भन्दा सब फर्स्टमा चाहिँ म चाहिँ 2.5 years आएको, रिटर्न भएको नेपाल, छुट्टीमा आएको, तपाईँको आउने बित्तिकै यतापट्टि साइडमा एउटा बनाएको छ, क्याम्प जस्तो बनाएको छ, टहरा बनाएको छ, त्यहाँ टहरामा लान्छ अनि त्यहाँ भ्याक्सिनेटेड पिपुलको एउटा लाइन र नन भ्याक्सिनेटेड पिपुलको एउटा लाइन छ, अनि अर्को लाइन चाहिँ जसको चाहिँ होटल बुकिङ छैन, होटल बुकिङ नभएको मान्छेहरूको एउटा लाइन छ। सपोज तपाईँले होटल बुकिङ गर्नु भएन भने उहाँबाट जान दिन्छ तपाईँलाई है, त्यसरी आएपछि यहाँनिर पुलिसहरूले नै उनीहरूले उनीहरूकै रोभरमा होटलमा राखिदिन्छ, जसको कस्ट मेबी तपाईँले धेरै पर्न जान्छ र सेयरिङमा पनि लान्छ, यहाँदेखि गाडीमा हालेर कोचेर पठाउँछ। सबैभन्दा बेस्ट भनेको तपाईँ होटल बुकिङ गर्नुहोस् उहीँबाट, नेपालमा सम्पर्क गरेर इसियाबाट हालिदिनुहोस्, रेमिटेन्स गरिदिनुहोस् अन्त ट्रान्सफर गरिदिनुहोस्, कसरी गर्नुहुन्छ गर्नुहोस्, जुन मेथड तपाईँलाई इजी लाग्छ ओके। र यहाँ आइसकेपछि फर्स्टमा तपाईँको भ्याक्सिनेटेड पिपुल नन भ्याक्सिनेटेड पिपुलको अलग अलग लाइन हुन्छ, र तपाईँलाई के भन्छ भन्दाखेरि त्यो चाहिँ बिफोर इमिग्रेसन जानुभन्दा अगाडि त्यहाँनिर गएपछि लगेजहरू लिनभन्दा अगाडि नै पिसिआर रिपोर्ट हेर्छ, सिसिएमसीको क्युआर कोड हेर्छ, अनि तपाईँको होटल पेपर हेरेपछि एउटा चिट लिन्छ, चिट सानो चिट हुन्छ, एकदमै सिस्टम चाहिँ एकदम नराम्रो नेपालको, केही चेन्जेस छैन, डट पेनले लेखेर दिन्छ सिस्टम, कम्प्युटर ल्यापटप म्यानेजमेन्ट कपी डट बोकेर बसेका हुन्छन्, लेख्छन् अनि दिन्छन् सिग्नेचर गरेर राइट। अनि तपाईँले त्यो इमिग्रेसन आउने, इमिग्रेसनमा तपाईँको इन्ट्री हानेपछि तपाईँ निस्किनुहुन्छ, लगेज हुन्छ, चेकपोइन्ट सबमिट क्रस गरेपछि ठ्याक्कै लास्टमा तपाईँको त्यहाँनिर त्यहाँ लास्ट चेक पोइन्ट छ, त्यहाँ आइपुगेपछि तपाईँको त्यो जुन चिट हुन्छ नि, त्यो चिट हेरिन्छ, अनि चिट हेरेपछि तपाईँको के छ भन्दाखेरि त्यो होटलवाला मान्छे ठ्याक्कै आएको हुन्छ त्यहाँनिर तपाईँले रिसिभ गर्नको लागि, अनि देन आफ्टर तपाईँको पासपोर्ट त्यो होटलवालालाई दिन्छ, तपाईँ राख्न पाउनुहुन्न, अनि तपाईँ त्यो होटलवालासँग होटल जानुपर्ने हुन्छ। होटल गएपछि कुनै होटलहरूले स्ट्रिक्टली राखिरहेको छ, सपोज मलाई स्ट्रिक्ट राखेको छ, म कहीँ निस्किन पाउँदिनँ, घुम्न पाउँदिनँ, केही गर्न पाउँदिनँ ओके, तर मसँग आएका मान्छेहरू चाहिँ बाहिर घुमिरहेछ, त्यस्तो छ। बट होटलको नाम चाहिँ नखुलाउँ, तपाईँलाई क्वारेन्टाइनमा राख्छ, 7 days भएपछि पिसिआर टेस्ट गरेर नेगेटिभ आएको कन्डिसनमा तपाईँले घर जान सक्नुहुन्छ। र यो मेरो एक्सपिरियन्स थियो, ओके यो मेरो एक्सपिरियन्स थियो, तपाईँहरूलाई कस्तो लाग्यो, यदि तपाईँलाई यो एक्सपिरियन्ससँग रिलेटेड कुनै प्रश्नहरू छन्, जिज्ञासाहरू छन्, जुन मबाट तपाईँले यसो एन्सर पाउन सक्नुहुन्छ जस्तो लाग्छ भने प्लिज तपाईँ मलाई यसमै कमेन्ट गरिदिनुहोस्, म त्यसको अर्को भिडियो बनाउनेछु। यदि तपाईँहरूलाई कुन कुन होटेल छन् भनेर तपाईँले त्यो पनि जान्न चाहनुहुन्छ भने प्लिज
त्यसको पनि गर्नुहोला म त्यसको पनि लिस्ट बनाएर हाल्नेछु म तपाईँलाई सब्सक्राइब गर्नु भन्दिनँ यदि तपाईँहरू आफ्नो मनले गर्न चाह सक्नुहुन्छ म कुनै फोर्स गर्दिनँ हस् त थ्याङ्क यू अभिषेक नेपाल म चाहिँ मेबी भोलि यहाँ त पर्सि भोलि पिसिआर टेस्ट गरेर पर्सि म निस्किँदैछु यहाँदेखि थ्याङ्क यू भेरी मच